परिवारका सदस्यहरु यतापट्टि रहिदिनका लागि अनुरोध छ। www.fairwartimes.com अढाई बजेदेखि 4:30 बजेसम्म आर्यघाटमा आउनका लागि अनुरोध गर्दै आफ्नो सामाजिक सञ्जालमा राख्नका लागि पनि अनुरोध गर्दछु। म 4:30 बजे पछाडि भने चाहिँ सबैभन्दा पहिला संघ संस्थाको झण्डाहरू परिवारका सदस्यहरू यतापट्टि रहिदिनका लागि अनुरोध छ। संस्थाका साथीहरू जसले ब्यानर बोक्नु भएको छ, कृपा गरिकन आफ्नो ब्यानर झण्डा बढाउनका लागि तयार रहनका लागि अनुरोध गर्दछु। म यहाँ आफ्नै खिचेर भ्याउँछु। बाटो छोड्नु पर्यो।
पुरस्कार सर तपाईं क्यामेरा नखेप्नु हुँदैन त्यो ब्यानर ये पछाडि बड न न गर्नु है सर यो चाहिँ एउटा उता राख्नु त हुन्छ एकदम दु पटानी सो फलमा दु छ हा बसन्त जी यता फेरि उहाँहरुलाई अप्ठ्यारो होला हैन कलिग जति भेटिनु मिलन बाटो ल मैले मैले भनेको सारे सारे तल तल मान्छे नदेख्ने भयो यता गुहार भएर डिस्टर्ब आउनु अलिकति फुल्दिउँ त आउनु तपाईँको यो बाटोबाट पठाइदिन्छ तपाईँ यहाँ अगाडि नमस्कार गर्नु हजुर यताबाट प्राविधिक सङ्घ चलचित्र प्राविधिक सङ्घले एकछिन त्यहाँ रोकिदिन्छ ठ्याक्कै रोकिदिन है होइन दुई साइडबाट दीपक छेत्रीको पार्थिव शरीरमा हेलो हेलो ल ल आइहाल्नुहोस् आइहाल्नुहोस् प्राविधिक सङ्घ ल ल आउँ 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 तपाईँहरू त मान्छे आउनु दिनु न प्राविधिक साथीहरू यता आउनुहोस् ल ल आउ आउ तिमीहरू ल भयो भयो आउन छोड बाटो छोडिदियो भाइ आउनु मान्छेलाई खबरले हामी प्राविधिक लगायत सम्पूर्ण चलचित्र क्षेत्रलाई एउटा टुरो बनाएर टुरो बनाएको अनुभव गरेको छ हामीले उहाँको आत्माले स्वर्गमा बास गरौँ भावपूर्ण श्रद्धाञ्जली भन्न चाहन्छु चलचित्र प्राविधिक सङ्घ तर्फबाट व्यक्तिगत पुरस्कार लाग्नु दुई तिनजना मान्छे पठाउन होइन अलिक मान्छे मेन पावर चाहिन्छ नि हो सर ल भर्खर हिँड्नु भएको छ एकछिन ल जनता तपाईँहरूको ओ गन्दै
www.fairwatimes.com.